वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ ट्वेन्टी फाइभ हन्ड्रेड फिजिबल क्वेसन्स फर नेपाल राष्ट्र ब्याङ्क प्रिटेस्ट टु थाउजन्ड सेभेन्टी एटको डे एटिन लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकी नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके भिजिट गर्न सक्नुहुनेछ त्यस्तै किताबहरू पनि उपलब्ध छन् तपाईँहरू आएर किन्न सक्नुहुनेछ त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ अब लग आजको प्रश्नोत्तरतर्फ जसमा पहिलोमा रहेको छ शैपाल हिमाल बजाङ जिल्लामा पर्दछ भने उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ बझाङ स्मार्ट गोर्खापत्र दुई हजार अठारको औपचारिक शुभारम्भ अहिले गरिएको हो विकसनसम्म दुई हजार चौहत्तर फागुन दुई गते त्यस्तै हरियो राहदानी कृतिका लेखक युवराज नायघरे हुनुहुने हरियो साइकल कृतिका हुन् गोविन्द वर्तमान त्यस नेपालको पहिलो नेटवर्क आर्क ब्रिज कहाँ निर्माण भएको छ बिजुली बजारको धोबी खोलामाथि निर्माण भएको पुल काठमाडौँमा त्यस्तै अर्को प्रश्नमा रहेको छ जैविक हतियार सम्बन्धी महासन्धिलाई नेपालको संसदले कहिले पारित गरेको हो बेकनसम्म दुई हजार त्रिहत्तर कार्तिक सात गते का ललितपुर महानगरपालिकालाई हस्तकला नगर घोषणा कहिले गरियो बेकनसम्म दुई हजार पचहत्तर कार्तिक अठाइस का गते विश्व ब्याङ्कले नेपालका सडक कालोपत्रे गर्न भित्र नयाँ प्रविधिको नाम के हो ओटासिल सिल्प प्रविधि त्यसै चालिस मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ म्याग्दी मुलुकी देवानी संहिता दुई हजार चौहत्तरले कति वर्षसम्मका मानिसलाई नाबालिक भनी परिभाषित गरेको छ अठार वर्ष त्यसरी एडिस इजिप्टाई नामक लामखुट्टेको टोकाइबाट सर्ने रोग कुन हो जिका भाइरस नेपाल पोलियो मुक्त देश कहिले घोषणा भएको हो सन् दुई हजार चौध मार्च सत्ताइस तारिकका दिन त्यस्तै विश्व ब्याङ्कले नेपाललाई पहिलो प्राविधिक सहयोग कहिले प्रदान गरेको थियो सन् उन्नाइस सय चौसठीमा त्यस नेपाललाई सबैभन्दा पहिलो प्राविधिक सहयोग कहिले प्रदान गरेको कसले प्रदान गरेको थियो बेलायतले त्यस नेपालले एसियन क्रिकेट काउन्सिलको सदस्यता कहिले प्राप्त गरेको थियो सन् उन्नाइस प्रसिद्ध लेखक चेतन भगत कुन देशका नागरिक हुन् भारत विश्वमा सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने मुलुक चीन हो भने विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने मुलुक कुन हो ब्राजिल बहुआयामिक गरिबी सूचक को अवधारणा कहिलेबाट आएको हो सन् दुई हजार दस त्यसै सङ्घले प्रदेश र स्थानीय तहलाई अनुदान प्रदान गर्दा कसको सिफारिसमा गर्ने गर्दछ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चकलेटका सुरुवात चक्लेटको सुरुवात स्विजरल्यान्डबाट भएको हो भने कफीको उत्पादनको सुरुवात भएको मुलुक कुन हो इथियोपिया त्यसै मुलुकमै कहीँ नभएको र स्वतस्फूर्त लाग्ने चिया र वर माग्ने मेला लाग्ने स्थान कुन हो सत्यवती ताल पाल्पा नेपालको सङ्घीयता अधिकारको प्रयोग केको आधारमा हुने गर्दछ स्वशासन र साझा शासन व्यवस्था मार्फत त्यसै नेपालको पहिलो राशि निकुञ्ज कुन हो चितवन राशि निकुञ्ज चन्द्र प्रभावती नरभूपाल शाहकी रानी हुन् भने चन्द्रावती कुन राजा कि रानी हुन् रणबहादुर शाह त्यस्तै कोत पर्व बसन्तपुरमा घटेको थियो भने भण्डारखाल पर्व कहाँ घटेको थियो जय बागेश्वरी त्यसै लोकसेवा आयोगका पहिलो अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन् भने पब्लिक सर्भिस कमिसनका प्रथम अध्यक्ष को हुन् नरेन्द्र मोहन सिंह प्रधान त्यस्तै शमशेर उपाधि पाउने पहिलो व्यक्ति धीर जङ्कुवर हुन् भने शमशेर जबरा पाउने पहिलो व्यक्ति को हुन् वीर शमशेर र उनका भाइहरू त्यस्तै त्रिपुटकाचार्य गर्ने पहिलो भिक्षु कुमार कश्यप हुन् भने साहित्याचार्य गर्ने पहिलो व्यक्ति को हुन् कोल गौतम त्यस्तै धौवादी फलाम खाने कुन जिल्लामा पर्दछ नवलपरासी पूर्व नवलपुर त्यसै विश्वकला परिषदद्वारा विश्वको पैँतिसौँ तथा नेपालको पहिलो कला नगरीको रूपमा कुन महानगरपालिका घोषित प गरिएको छ ललितपुर महानगरपालिका सन् दुई हजार उन्नाइस गीता फेस्टिभल कहाँ भएको थियो मरिसियसमा मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नर्क र नर्कलाई स्वर्ग बनाउँछ बनाउन सक्छ यो कसको भनाइ हो जोन मिल्टन जनजातिका अगुवा भनेर कसलाई चिनिन्छ सीताराम तामाङ त्यस्तै किराँत विद्रोह विकसम्म सत्र सय दसमा भयो भने तामाङ र लिम्बू विद्रोह कहिले भएको थियो विकम सम्मत सत्र सय त्रियानब्बे त्यसै विभिन्न कलात्मक बुट्टा सहित इटाको जगमाथि बनेको ढुङ्गे धारालाई के भनिन्छ जलद्रोणी उत्तर पिता को हुन् फ्रेड्रिक नेचे चिनको विद्रोही समूहको नाम के हो उग्युर राष्ट्रिय मेलमिलाप दिवस कहिले मनाइन्छ पुस सोह्र गते त्यसै नब्बे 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 रणनीति के कोसँग सम्बन्धित छ एचआइभी एड्स परेवा दरबार कहाँ रहेको छ पाँच थर दुवै हात दुवै खुट्टा दुवै कुइना र मुखले सजिलै ले, लेख्न सक्ने नेपालीको हुन् मनोजचन्द बैतडी बिबिसीको उत्प्रेरणादायी र प्रभावशाली सय महिलामा पर्ने नेपालीको हुन् उमादेवी वादी चितवन राशि निकुञ्जलाई कहिले प्लास्टिक मुक्त निकुञ्ज घोषित गरियो विकसम्म दुई हजार पचहत्तर सत्र गते त्यसै गुफा डाँडा कुन स्थानमा पर्दछ मेलम्ची नगरपालिका एक ज्यामिरे सिन्धुपाल्चोक गोल्डन रेभोल्युसन केसँग सम्बन्धित छ फलफुल उत्पादन विश्वमा सर्वप्रथम लैङ्गिक उत्तरदायी बजेटको थालिनी गर्ने मुलुक कुन हो अस्ट्रेलिया आएसो गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने नेपाल नेपाली, नेपाली पहिलो सरकारी निकाय कुन हो राहदानी विभाग तेक्वान्डो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ डोबोक एक गाउँ एक पोखरी अभियान सञ्चालन गर्ने प्रदेश कुन हो प्रदेश नम्बर पाँच किवी गाउँको रूपमा घोषणा भएको गाउँपालिका कुन हो थुलुङ दुधकोशी गाउँपालिका पर्यटकीय स्थल लवली हिल कुन जिल्लामा पर्दछ म्याग्दी मैले जीवनमा कठोर परिश्रम गरेर परिश्रमको मूल्यबारे सिकेँ यो भनाइ कसको हो मार्गरेट मेड अमेरिकी समाजशास्त्री हुनुहुने त्यस्तै अम्लेखगगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मिकी नगरको पुरानो नाम के हो लोटन महिलाले महँगा गहना र कपडा लगाएर नाचिने थाइकोर नाच कहाँ प्रचलनमा रहेको छ हुम्ला बेटी बचाऊ बेडी बेटी पढाऊ अभियान सञ्चालन गर्ने प्रदेश कुन हो प्रदेश नम्बर दुई त्यसै वैज्ञानिकहरूले किलोग्रामको सट्टा के को प्रयोग गर्ने भनी निर्णय गरेका छन् प्लाङ्क कन्स्ट्यान्ट पहिलो महिला शङ्कराचार्य हिन्दू धर्मावलम्बीहरूको सर्वोच्च पद को, को हुन् हेमानन्दगिरी नेपाल त्यसै वेदका छवटा अङ्ग भन्नाले के केलाई बुझाउँछ शिक्षा कल्प व्याकरण निरुक्त छन्द र ज्योतिषी त्यस्तै बामन अवतारमा भगवान विष्णु कुन ऋषिका छोरा भएर जन्मेका थिए कश्यप ऋषि अठार पुराणमध्ये पहिलो पुराण ब्रह्म पुराण हो भने सबैभन्दा अन्तिम पुराण कुन हो अग्नि अग्निपुराण श्रीमद्भागवत महापुराणमा कति हजार श्लोक समाविष्ट छन् अठार हजार ऋग्वेदमा सबैभन्दा बढी कुन नदीको वर्णन गरिएको छ सरस्वती पुराण अठारवटा छन् भने उपनिषद् कतिवटा छन् तेह्रवटा ऋग्वेद यजुर्वेद र सामवेद कुन देवीबाट आविष्कार भएको हो गायत्री देवी कुन दैत्यको मृत्यु भगवान विष्णुको बराह अवतारबाट भएको हो हिरण्याक्ष त्यस्तै होम गर्दा आगोमा घिउ हाल्ने काठको साधनलाई सुरो भनिन्छ भने होम गरिने अन्नलाई के भनिन्छ चरु गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरेको छ सूर्य महाभारत अनुसार देवलोकमा अल्खानन्द र मृत्युलोकमा बैतरिणी नामले पुकारिने नदी कुन हो गङ्गा रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ आर्बोरिकल्चर रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन् विलियम हार्वे कुकुरलाई कति डिग्री फ्यारेनाइटमा ज्वरो आउँछ एक सय दुई डिग्री फ्यारेनाइट त्यस्तै डिजेल इन्जिनका आविष्कारकको हुन् रोडोल्फ डिजेल कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा दुई सय बिस पाउन्ड छ भने चन्द्रमामा उसको तौल कति होला छत्तिस दशमलव तिन सात पाउन्ड भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ सिस्मोग्राफ प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को, को हुन् चार्ल्स डार्विन इन्सुलिन कुन रोगसँग सम्बन्धित छ मधुमेह शरीरमा भिटामिन सीको कारणले कुन रोग लाग्दछ स्कर्बी क्षयरोगबाट बस्न कुन खोप प्रयोग गर्नु उपयुक्त हुन्छ बिसिजी बेरी बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ भिटामिन बी र सी त्यस्तै गलगाँडको वृद्धि भएर हुने गलगाँड के को वृद्धि भएर हुने गर्दछ थाइरोइड ग्रन्थी त्यस्तै कुन प्रकारको भिटामिनको कमीले रतन्दो लाग्दछ भिटामिन ए भिटामिन ए को रासायनिक नाम के हो रेटोनिल एक ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उपलब्ध गराउँछ चा, चार क्यालोरी प्रतिक्रिया जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो तेस्रो नियम सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो पिपल मानिसको सामान्य रक्तचापको अवस्था कति हो एक सय बिस बाई अठसी एमएम पारो वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो सन् उन्नाइस सय बहत्तर जुन पाँचदेखि सोह्र तारिकसम्म त्यस्तै स्मृति वन केसँग सम्बन्धित छ व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्ने सम्बन्धी रहेको छ त्यस्तै कुनै पनि जीवित वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी त्यसको जैव रासायनिक संश्लेषण र विभाजनबाट निस्कने पदार्थलाई मानिस वा पर्यावरणको उपयोगिताको लागि प्रयोग गरिने प्रविधिलाई के भनिन्छ जैविक प्रविधि कुनै प्राणी जस्तै शत प्रतिशत दिन संरचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ क्लोनिङ डिएनए प्रविधिको सुरुवात कहिलेदेखि भएको हो सन् उन्नाइस सय त्रिहत्तर कम्प्युटर सूक्ष्म विद्युतीय यन्त्र र दूरसञ्चारको एकीकृत प्रविधिलाई के भनिन्छ सूचना प्रविधि नेपालमा सर्वप्रथम सूचना प्रविधि नीति कहिले आएको हो विज्ञानसम्म दुई हजार सन्ताउन्न इमेलको सुरुवात सर्वप्रथम कहिले भएको हो सन् उन्नाइस सय छ त नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो विकसम्म उन्नाइस सय सत्तरी त्यस्तै अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ दूरसञ्चार र भू उपग्रह सूचना प्रविधि विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ प्रधानमन्त्री सूचना तथा सञ्चार प्रविधिको सेवा तथा साधन स्रोतमा पहुँच भएका र नभएका समूह समूहबिचको अन्तरलाई के भनिन्छ डिजिटल विभेद नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो आइबिएम चौध सय एक विकास सम्बन्ध दुई हजार अठाइसमा प्रयोग भएको हो त्यस्तै सूचना तथा समाज निर्माणका लागि पहिलो विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भयो सन् दुई हजार तिन डिसेम्बर दसदेखि बाह्र जनवरीमा त्यसै इन्टरनेट सम्बन्धी अपराध नियन्त्रण सम्बन्धमा कुन कानुनमा व्यवस्था गरिएको छ विद्युतीय कारोबार एन दुई हजार त्रिसठी यस्तै आजको अन्तिम प्रश्न रहेको छ विश्वमा वैकल्पिक ऊर्जा प्रयोगतर्फ कहिलेदेखि ध्यान आकर्षण भयो सन् उन्नाइस सय सत्तरी असै प्रश्न साथै आजको भिडियो हिँड्यौँ यहाँ चाहन्छु जहाँ जाँदा स्मार्ट जिगीमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन् त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुमको पनि व्यवस्था रहेको छ लिन चाहनुहुन्छ किताब किन्न चाहनुहुन्छ रुममा आएर पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नु होला धन्यवाद